राष्ट्रिय प्रजातन्त्र पार्टीका निवर्तमान अध्यक्ष कमल थापाले पार्टी परित्याग गरेको घोषणा सँगसँगै नेपालको राजनीतिक वृत्तमा एक किसिमको तरङ्ग उत्पन्न भएको छ। तरङ्ग उत्पन्न नहोस् पनि किन, कमल थापा नेपाली राजनीतिका पुराना खेलाडी हुन्। हिन्दू राष्ट्रको वकालत गर्दै आएका थिए, राज संस्थाको पुनर्बहालीको वकालत गर्दै आएका थिए। यिनै कमल थापाले पूर्व राजा ज्ञानेन्द्रमाथि एउटा आक्षेप लगाएका छन्, आरोप लगाएका छन्। ज्ञानेन्द्रकै कारण आफू पार्टीबाट साइड लाग्नु परेको आरोप लगाएका छन्। कमल थापाको आरोप यो छ कि गत मङ्सिरमा भएको पार्टीको महाधिवेशनमा पूर्व राजा ज्ञानेन्द्रले पार्टीको चुनावमा हस्तक्षेप गरे र अनैतिक रूपमा राजेन्द्र लिङ्गदेनले जित्ने वातावरण बनाइदिए, जसले गर्दाखेरि कमल थापा साइड लाग्नु पर्यो। आजको यो भिडियोमा हामी कमल थापा र पूर्वराजा ज्ञानेन्द्र बीचको लफडा के हो, के साँच्चै ज्ञानेन्द्रले कमल थापालाई पार्टीबाट साइड लगाइदिएका हुन् त, यदि हुन् भने कसरी, यो विषयमा डिटेलमा चर्चा गर्नेवाला छौँ। भिडियो एकदम इन्ट्रेस्टिङ छ, अन्तिमसम्म हेर्नुहोला। सबभन्दा पहिले त भिडियोलाई लाइक गरिदिनुहोस् ताकि यो भिडियो अरू साथीहरू कहाँ पनि पुगोस्, र च्यानलमा फर्स्ट टाइम आउनुभएको हो भने च्यानललाई सब्सक्राइब गरेर बेल आइकन थिच्न नभुल्नुहोला। हेलो नमस्ते, मेरो नाम हो पवन। नेपाली भोइस ओभरको नयाँ भिडियोमा तपाईँलाई स्वागत छ। सबभन्दा पहिले हामी कमल थापाको यो प्रेस वक्तव्य हेरौँ। 2078 साल माघ 25 गते मङ्गलबारको दिन कमल थापा हेटौँडा पुगेका थिए। हेटौँडा उनको गृहनगर हो। गृहनगरमा उनले एउटा पत्रकार सम्मेलनको आयोजना गरे र त्यही पत्रकार सम्मेलन मार्फत उनले आफू पार्टीबाट अलग्गिएको घोषणा गरे। उनले प्रेस विज्ञप्तिमा के भनेका छन् त, अत्यन्त भारी मन तथा पीडा बोधका साथ मैले राष्ट्रिय प्रजातन्त्र पार्टीबाट अलग हुने निर्णय गरेको छु। पार्टीभित्र देखा पर्न थालेका सैद्धान्तिक विचलन तथा गलत प्रवृत्ति त्यसलाई सुधार गरेर मेरो बाँकी क्रियाशील राजनीतिक जीवन पार्टीभित्रै बिताउने र पार्टीमै रमाउने उत्कट चाहना भए तापनि आफ्नो कुराको सुनवाई नहुने भएपछि मैले यो अप्रिय निर्णय लिन बाध्य भएको हुँ। राप्रपामा रहँदा पार्टीका साथी सहयोगी र शुभचिन्तकहरूबाट प्राप्त सहयोग सद्भाव र स्नेहप्रति म सदैव आभारी रहनेछु। पार्टीमा रहँदा बिताएका क्षणहरूप्रति म सदैव गौरव गरिरहनेछु। राप्रपाका कुनै साथीहरूसँग मेरो वैरभाव छैन, सबैको भलो होस् भन्ने कामना गर्दछु। यो प्रेस विज्ञप्तिमा त उनले पूर्व राजा ज्ञानेन्द्रबारे खास टिप्पणी गरेका छैनन्, तर उनले पार्टी छोड्नुको मुख्य कारण भने यो पार्टीभित्र देखा पर्न थालेको सैद्धान्तिक विचलन र गलत प्रवृत्ति भन्ने वाक्यांशभित्र लुकेको छ, जसमा सिधा सिधा जोडिएका छन् पूर्व राजा ज्ञानेन्द्र कसरी। अब हामी त्यसमा प्रवेश गर्दैछौँ। यी जो कमल थापा छन्, गएको 16 वर्षदेखि पार्टीमा एक छत्र रूपमा उनको नेतृत्व कायम थियो। 16 वर्षदेखि पार्टी अध्यक्ष रहँदै आएका थिए कमल थापा। बीचमा उनको पार्टीको नाम फेरियो, राप्रपाको पछाडि अनेक किसिमका फुँदा फुर्काहरू पनि जोडिए, तर जेसुकै भए पनि अध्यक्ष पदमा यिनी बहाल रहँदै आएका थिए। तर गएको मङ्सिरमा के भइदियो भने पार्टीको महाधिवेशन भयो, र यो पार्टीको महाधिवेशनमा कमल थापालाई पराजित गरिदिए उनकै पार्टीका महामन्त्री राजेन्द्र लिङ्गदेनले। कुन पदमा? अध्यक्ष पदमा। 200 मत अन्तरले कमल थापा चुनाव हार्न पुगे आफूभन्दा जुनियर राजेन्द्र लिङ्गदेनसँग। यो चुनावबाट आएको नतिजा कमल थापाको लागि असाध्यै अनपेक्षित थियो। तर यो चुनावमा पराजित भइसकेपछि कमल थापाले जुन व्यवहार देखाए, जुन किसिमको अभिव्यक्ति दिन थाले, त्यो भने आम जनताको लागि नै अनपेक्षित र एकदम अनौठो कुरा भयो। यो चुनावमा हारेपछि कमल थापा खनिन थाले पूर्व राजा ज्ञानेन्द्रमाथि। त्यसै क्रममा आएका उनका ट्विटहरू हुन्। यो चुनावको नतिजा आएसँगै उनको ट्विट सार्वजनिक भयो। कमल थापाले ट्विटरमा के लेखे भने, पार्टीको आन्तरिक प्रतिस्पर्धामा निर्मल निवासको नाङ्गो हस्तक्षेपको भर्त्सना गर्दछु। कङ्ग्रेचुलेसन्स ज्ञानेन्द्र वीर विक्रम शाह, थ्याङ्क यू, मैले राहत र उन्मुक्ति पाएको छु। त्यसपछि उनले अर्को ट्विट गरे, त्यसमा उनले के लेखे त, सिङ्गो मुलुक गणतन्त्रमय भएको बेला शिरमा कफन बाँधेर 2063 सालदेखि राज संस्था बोकेर हिँडेको पुरस्कार आज पाइयो। सो एजेन्डाको मूल संवाहकलाई राजनीतिक रूपमा समाप्त पार्न गरिएको चेष्टाले राजाको भलो होस्, हार्दिक शुभकामना। कमल थापा ट्विटरमा यति लेखेर मात्रै थामिएनन्, उनले मिडियामा इन्टरभ्यूहरू दिन थाले, जसमा उनले के भने भने, म यो चुनावमा हारेको होइन, हराइएको हुँ। निर्मल निवासले रिमोट कन्ट्रोल चलायो, मसँग त्यसको यथेष्ट प्रमाणहरू छन्। तर निर्मल निवासमाथि यति गम्भीर आरोप लगाउँदा लगाउँदै पनि कमल थापाले पार्टी फुटाउँदिन भन्न चाहिँ छोडेनन्। अब हामी केलाउने कोसिस गरौँ कमल थापाले पूर्व राजा ज्ञानेन्द्रमाथि लगाएका आरोपहरूलाई।
कमल थापाले के भने त ज्ञानेन्द्रले पार्टीलाई भजन मण्डली बनाउन खोजे। राज संस्थाबारे, राजतन्त्रबारे मेरो जुन आधारभूत मान्यता थियो त्यसमाथि ज्ञानेन्द्रको क्रियाकलापले गर्दा आघात पुग्यो। कमल थापाले ज्ञानेन्द्रमाथिको यो आरोपलाई ट्विटरमा अथवा मिडियामा मात्र सीमित गरेनन्, यसलाई पार्टीभित्र पनि प्रवेश गराउने कोसिस गरे। यिनले नवनिर्वाचित अध्यक्ष राजेन्द्र लिङ्गदेनलाई बधाई ज्ञापन गर्दै के भनेर चिठी लेखे भने, यो जुन ज्ञानेन्द्रले हाम्रो चुनावमा महाधिवेशनमा हस्तक्षेप गरेको कुरा छ, यो पार्टीभित्र बहसको अथवा छलफलको विषय हुनुपर्छ, त्यो बहसका लागि अध्यक्षका तर्फबाट पहल गरियोस् भनेर बकाइदा यिनले राजेन्द्र लिङ्गदेनलाई चिठी लेखे। तर यसमा अध्यक्ष लिङ्गदेनले खासै चासो दिएनन्। हुन पनि कमल थापा बाहेक यसरी भोकल भएर त्यत्रो सिङ्गो पार्टीमा अरू कसैले पनि ज्ञानेन्द्रले इन्टरभेन गरे, हाम्रो पार्टीको चुनावमा हस्तक्षेप गरे, एउटालाई जिताउने अर्कोलाई हराउने खेलमा लागे भनेर आरोप लगाएको सुनिएन। र नम्बर दुई, कमल थापाले ज्ञानेन्द्रको एगेन्स्टमा कुनै प्रमाण पनि सार्वजनिक गरेनन्। ज्ञानेन्द्रले त्यसो गरे गरेनन्, गर्नुहुन्थ्यो हुन्थेन, अर्को बहसको कुरा। यहाँनिर कमल थापाले जे आरोप लगाइराखेका थिए त्यसलाई सार्वजनिक रूपमा पुष्टि गर्न सकेनन् अथवा पुष्टि गर्न चाहेनन्। यसले गर्दाखेरि यो आरोप ब्याकफायर भयो कमल थापाप्रति नै। थापामाथि राजेन्द्र लिङ्गदेनलाई अध्यक्ष स्वीकार्न नचाहेको र विभिन्न बहानाबाजी खोजेर निर्मल निवासमाथि अनावश्यक आक्षेप लगाएको आरोप लाग्न थाल्यो। तर के पूर्वराजा ज्ञानेन्द्र कमल थापासँग असन्तुष्ट थिए? के ज्ञानेन्द्र चाहन्थे कमल थापा राप्रपाको नेतृत्वमा फेरि निर्वाचित भएर नआउन्? हो, यो दृष्टिकोणबाट हेर्ने हो भने कमल थापासँग ज्ञानेन्द्र असन्तुष्ट थिए भनेर भन्न सकिन्छ। त्यो किनभने पार्टीभित्रबाट मात्र नभई पार्टी बाहिर पनि जति पनि राजसंस्थाका शुभचिन्तकहरू छन्, नेपालमा राजसंस्था पुनर्बहाली होस् भन्ने चाहन्छन्, उनीहरूले कमल थापामाथि के आरोप लगाउँदै आएका छन् भने, राजसंस्था र हिन्दू राष्ट्रको नाममा पाएको मतलाई कमल थापाले उप प्रधानमन्त्री पदसँग सौदाबाजी गरे। राप्रपाले चुनावमा जति पनि मत प्राप्त गरेको थियो राजसंस्था र हिन्दू राष्ट्रको नाममा प्राप्त गरेको थियो, तर कमल थापाले के गरिदिए त आफ्नो दलको मान्यता विपरीतको आस्था बोकेका पार्टीहरूसँग सत्ताको साँठगाँठ गरे। कमल थापा 52 सालदेखि 63 सालसम्म त 6 पटक मन्त्री बनिसकेकै थिए, गणतन्त्र कालमा समेत यिनी 3 पटक सरकारमा गए। 2072 सालमा केपी ओली नेतृत्वको सरकारमा परराष्ट्र मन्त्री भए, 2073 सालमा प्रचण्ड नेतृत्वको सरकारमा स्थानीय विकास मन्त्री भए। यो त्यतिखेरको तस्विर हो। कमल थापा उपप्रधान तथा स्थानीय विकास मन्त्रीको हैसियतमा प्रचण्डसँग देखिराखेका छन् र 2074 सालमा शेरबहादुर देउबा नेतृत्वको सरकारमा बिना विभागीय उप प्रधानमन्त्री बने। त्यति मात्र नभई कमल थापामाथि अर्को आरोप पनि छ कि पार्टीमा यिनले परिवारवादलाई स्थान दिएका छन्। कहिले भाइलाई अगाडि बढाउँछन्, कहिले श्रीमतीलाई अगाडि बढाउँछन्। राज संस्थाप्रतिको जनताको जुन झुकाव थियो, सानै भए पनि एउटा सेक्सन थियो मानिसहरूको जो राज संस्था चाहन्थे, त्यो विश्वासलाई, राज संस्थाप्रतिको आस्थालाई माटोमा मिलाइदिने काम गरे कमल थापाले। राज संस्था र हिन्दू राष्ट्रको एजेन्डा बोकेको जुन पोटेन्सियल युक्त पार्टी थियो त्यसको सम्भावनालाई बर्बाद पारिदिए। जनताको विश्वास यो एजेन्डा बोक्ने पार्टीप्रति पलाउनै पाएन, किनभने उनी मिसिन पुगे आफ्नो एजेन्डा विपरीतको, कहिले माओवादीसँग, कहिले काङ्ग्रेससँग, कहिले एमालेसँग सत्ता साँठगाँठ गरेर। त्यसले गर्दाखेरि यो स्थितिसँग पूर्वराजा ज्ञानेन्द्र परिचित थिएनन् भनियो भने चाहिँ नचाहिँदो कुरा हुन्छ। यसले गर्दाखेरि हामी के भन्न सक्छौँ भने, राप्रपाको महाधिवेशनमा ज्ञानेन्द्रले हस्तक्षेप गरे गरेनन्, यदि गरेकै थिए भने पनि कुन डिग्रीसम्म उनी इन्भल्भ भए भन्ने कुरा हामीलाई थाहा हुने कुरा होइन। यदि साँच्चैकै त्यस्तो स्थिति थियो भने कमल थापाले सार्वजनिक गर्न सक्नु पर्थ्यो। अहिले आफू अप्ठ्यारोमा परेको जुन स्थिति छ त्यसलाई कमल थापाले धर्मसङ्कट भनेका छन्। यो उनकै शब्द हो। म ज्ञानेन्द्रको कारणले अथवा निर्मल निवासको कारणले धर्मसङ्कटमा परेँ भनेर स्टेटमेन्ट दिएको केही दिन नबित्दै उनले पार्टी परित्याग गर्ने घोषणा गरे, जबकि यिनै कमल थापाले केही वर्ष अगाडि मात्रै राजधानीमा भएको एउटा कार्यक्रममा हातमा गीता लिएर गीताको कसम खाएर म कहिले पनि पार्टी फुटाउँदिनँ भनेर भनेका थिए। अहिले उनले पार्टी परित्यागको जुन निर्णय गरेका छन् त्यो पार्टी परित्याग मात्रै हो वा उनले राजनीति नै छोड्न खोजेका हुन्, त्यो त प्रश्न भइसकेको छैन। कमल थापाले के मात्रै भनेका छन् भने, थप छलफलपछि, आन्तरिक रूपमा साथीभाइहरूसँगको थप छलफलपछि भावी बाटो तय हुनेछ भनेर उनले भनेका छन्। र राष्ट्रिय प्रजातन्त्र पार्टी जुन छ, कमल थापाको यो निर्णय सार्वजनिक भएसँगै यो पार्टीले चाहिँ कमल थापालाई आफ्नो निर्णयमाथि पुनर्विचार गर्नुहोस् भनेर आग्रह गरेको छ। र समाचारमा सुन्नमा के आएको छ भने, कमल थापा छिट्टै हिन्दू राष्ट्रवादी पार्टी घोषणा गर्ने तयारीमा छन्, जसमा अहिले राप्रपामा रहेका धेरै सदस्यहरूले पनि साथ दिने कमल थापा पक्षले
उनले दावी गरिराखेको छ। कमल थापा राजनीति गर्ने मानिस हुन्, राजनीतिका प्रखर खेलाडी हुन्। मैले सुरुमै पनि भने उनले नयाँ पार्टी खोल्नु अराजनीतिक पनि होइन, अस्वाभाविक पनि होइन। तर पार्टी अध्यक्ष पदबाट पराजित भएर किनारा लाग्दै गर्दा कमल थापाले चिन्तन गर्नुपर्ने केही विषयहरू भने अवश्य छन्। जस्तो कमल थापाले अहिले आरोप लगाइराखेका छन् कि राप्रपाको राजनीतिमा कहिले पनि दरबारको चासो थिएन। हिजो कमल थापाले राप्रपाको राजनीति गरिराख्दा, राप्रपाको नेतृत्व गरिराख्दा, हिजो पूर्व राजा ज्ञानेन्द्रको सक्रिय शासनकालमा सघाइ रहँदा त्यो स्थितिमा चाहिँ कमल थापाले ज्ञानेन्द्रको आशीर्वाद पाइराखेका थिए कि थिएनन्। नम्बर दुई, आफूमाथि दरबारको आशीर्वाद रहुन्जेल त्यो चाहिँ सद्भाव हुने, तर दरबारको हात आफ्नो शिरबाट अर्काको टाउकोमा सरिसकेपछि त्यो चाहिँ रिमोट कन्ट्रोल हुने। त्यसै गरी उनले के भनिरहेका छन् अहिलेसम्म भने, म हारेको होइन हराइएको हुँ। त्यसो भए उनको आशय यो हो कि राजेन्द्र लिङ्गदेनलाई भोट हाल्ने महाधिवेशन प्रतिनिधिहरू विवेकहीन हुन्। यहाँसम्म आइपुग्दा कमल थापाले धेरैजनामाथि प्रश्न उठाए, औँला तेर्स्याए। अब भने उनले आफैमाथि उठेका प्रश्नहरूको जवाफ दिनुपर्नेछ। अन्यथा कमल थापाले अर्को एउटा पार्टी त खोल्लन्, तर उनीमाथि लागेका यी आरोपहरूको जवाफ नदिइकन 103 राजनैतिक पार्टी भएको देशमा उनको नयाँ पार्टी थपिँदाखेरि 104 पार्टी त बन्ला, तर उनको यो 104 नम्बरको पार्टी धेरै अगाडि बढ्ला भन्न चाहिँ सकिँदैन। हवस् त, आजको लागि यो भिडियो यति नै। भिडियो कस्तो लाग्यो कमेन्ट सेक्सनमा जरुर लेख्नुहोला। भिडियो मन परेमा सेयर गरिदिनुहोला र यस्तै यस्तै रोचक भिडियो प्राप्त गर्नको लागि च्यानललाई सब्स्क्राइब गरी बेल आइकन थिच्न नभुल्नुहोला। अर्को भिडियोमा फेरि भेटौँला। नमस्कार।